नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज मैले दुधबाट घरमै सजिलैसँग बजारको जस्तै मिठो आइसक्रिम बनाउने रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। थोरै सामग्रीबाट हामीले चाहिँ यो गर्मी मौसममा घरमै आइसक्रिम बनाएर बच्चाहरूलाई ठुलो मान्छेहरू सबैलाई खान सकिन्छ। त्यसकारणले गर्दा हामीले घरमै आइसक्रिम बनाएर खानु होला। अब बनाउनको लागि चाहिँ मैले कराई बसाइसकेँ। अब कराईमा चाहिँ मैले बाकुलो खालको दुध लिएको छु 1 लिटर। आइसक्रिम बनाउनलाई चाहिँ दुध चाहिँ बाकुलै राम्रो हुन्छ। अब दुधलाई चाहिँ हामीले मजाले तताउनु पर्छ, टासिनु दिनु हुँदैन। अब दुध उम्लिनै सकेको छ। अब दुध मैले एउटा बटुकोमा निकाल्दै छु 2 डाडु जति। अब दुधलाई सेलाउन राख्नुपर्छ बटुकोमा निकालेको दुध। अब मजाले चलाउनु पर्छ, चलाउँदै तताउनु पर्छ दुधलाई। ग्यासलाई चाहिँ लो पारेर तताउनु पर्छ, चलाउँदै तताउनु पर्छ। अब अघि मैले निकालेको दुध सेलाइ पनि सकेको छ। अब दुध पाउडर राख्दै छु मैले 2 चम्चा। अब कर्नफ्लोर 1 चम्चा। हजुरहरूले दुध पाउडर छैन भने कर्नफ्लोर मात्रै राखेर बनाउँदा नि हुन्छ आइसक्रिम। अब मजाले फिट्नुपर्छ। तातो दुधमा चाहिँ फिट्नु हुँदैन, सेलाएपछि फिट्नुपर्छ, नभए डल्ला डल्ला पर्छ। अब दुध सेलाइसकेरै मैले चाहिँ बनाएको फिटेको हो। अब मैले लो बनाएको छु ग्यासलाई चाहिँ। अब हामीले दुधमा राख्नुपर्छ त्यो फिटेको दुध पाउडर र कर्नफ्लोर। अब चलाएर फेरि पकाउनु पर्छ हामीले। दुध चाहिँ बाकुलो हुने गर्ने पकाउनु पर्छ। अब चिनी राख्नुपर्छ। मैले चाहिँ चिनी 5-6 चम्चा राखेको छु। आइसक्रिम चाहिँ अब गुलियो मिठो हुन्छ। मैले 6 चम्चा राखेको। अब दुध मजाले चलाउनु पर्छ चिनी राखेर पनि। ल हेर्नुस् त अघिको भन्दा बाकुलो भइसकेको छ। आधी चम्चा म भेनिला राख्दै छु। भेनिला नै मिठो स्मेल दिन्छ। भेनिला आइसक्रिम बनाउनको लागि चाहिँ सजिलो छ, थोरै सामग्रीबाट बन्छ। मैले चाहिँ उचालिसकेको छु, ग्यास बन्द गरिवरी। अब सेलाउन राख्दै छु। हेर्नु त कस्तो मजाको भएको छ बाकुलो। अब मैले चाहिँ छाली निकालेको घरमा तताएको दुधको छाली निकालेर राख्दै छु। छाली राखेर पनि मजाले चलाउनु पर्छ। ल बाकुलो भइसकेको छ। अब हामीले चाहिँ एयर टाइट बट्टा लिनुपर्छ। अनि बट्टामा चाहिँ अब राख्नुपर्छ, हामीले जमाउनु पर्छ आइसक्रिम। ल हेर्नुस् त हजुरहरूले बट्टा चाहिँ जुनै भए पनि अलि एयर टाइट लिनु होला। अब हामीले छोपेर हामीले फ्रिजमा 3-4 घण्टा राख्नुपर्छ। ल मैले छोपेर राखेर पनि निकालिसकेँ। ल हेर्नुस् त जमिसकेको छ।
अब हामीले फेरि मिक्सी जारमा राखेर हामीले पिस्नुपर्छ। त्यतिकै खाँदाखेरि चाहिँ क्रिस्पी टेक्चर आउँदैन। त्यसकारणले हामी फेरि मिक्सी जारमा राखेर पिस्नुपर्छ। ल हामीले अब मिक्सी जारमा चाहिँ पिस्दाखेरि पनि एकैचोटि पिस्नु हुँदैन, बिस्तारै बिस्तारै गर्दै पिस्नुपर्छ। रोक्दै पिस्नुपर्छ। चलाउँदै रोक्दै गरेर पिस्नुपर्छ। अरू पिसेको जस्तो पिसिरहनु चाहिँ हुँदैन। टाइम दिएर पिस्नुपर्छ। ल हेर्नुस् त अब पिसिस पनि सक्यो। अब यसरी मजाले पिस्नुपर्छ हामीले। ल हेर्नुस् त कति राम्रो क्रिमी टेक्चर आएको छ। अब हामीले चाहिँ फेरि अघिकै बट्टामा राख्नुपर्छ। अब सबै आइसक्रिमलाई हामीले एयरटाइट बट्टामा राख्नुपर्छ। माथिबाट मजाले मिलाउनुपर्छ। मैले चाहिँ एल्युमिनियम फोइल थिएन राखे, त्यसकारण मैले चाहिँ दुधको प्लास्टिकले छोपेको छु। यसरी छोप्दाखेरि चाहिँ आइस क्रिस्टल आउँदैन। हेर्नु त मैले 5-6 घन्टा राखेर पनि निकालिसकेँ फ्रिजबाट। अब जमिसकेको सबै हामीले आइसक्रिम खानको लागि चाहिँ तयार भइसक्यो। ल हेर्नुस् त आइसक्रिम तयारी भइसक्यो। हामीले बजारमा किनेर ल्याएर खाएको जस्तै दुधबाट बनेको। हजुरहरू पनि घरमा यसरी नै बनाएर खानुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्छ मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। साथै फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।